प्रश्न छ, स्वस्थ जीवनको लागि कस्तो खाना खानुपर्छ? सुन्दर प्रश्न छ। यहाँ शरीर मात्रै स्वस्थको कुरा रहेन। स्वस्थ जीवनको लागि, पुरै जीवन स्वस्थ होस्, त्यसको लागि कस्तो खाना खाने? महत्त्वपूर्ण प्रश्न। खानाका केही प्रकारहरू हुन्छन्। मुखबाट खाने खाना, कानबाट खाने खाना, आँखाबाट खाने खाना, नाकबाट खाने खाना। खाना मुखबाट मात्रै खाइन्न। र खानाको यति ठुलो प्रभाव पर्छ हाम्रो जीवनमा। जस्तो खाना खान्छौँ हाम्रो जीवन त्यस्तै हुन्छ। अस्वस्थकर खाना खायौँ, जीवन अस्वस्थकर। स्वस्थकर खाना खायौँ, जीवन स्वस्थ। हाम्रो जीवन कस्तो बन्ने भन्ने हाम्रो खानाले निर्धारण गर्छ। मुखबाट खाने खानामा होस पुर्याउनु पर्छ। खाना ताजा होस्। धेरै कुरा मिसाइएको, मिलावट नहोस्। शुद्ध होस्। शुद्धको अर्थ जे हो त्यही मात्रै। यी धेरै कुराहरू मिसाएपछि नि, जस्तो भनौँ न, दोस्रो कुरा मिसायो भने तेस्रो बन्छ कि जे हो त्यो पाइँदैन। रसायन परिवर्तन हुन्छ। स्वस्थकर शुद्ध खाना भनेको त्यो हो जो प्रकृतिले जे दियो त्यही, जस्ताको तस्तै। खाना शुद्ध होस्, ताजा होस्, बासी नहोस्। बासी, सडे गलेको, विषाक्त खानेकुरा हानिकारक हुन्छ। त्यतापट्टि सजग हुने। सफा, ताजा, शुद्ध र सन्तुलित। सन्तुलितको अर्थ जति खाँदाखेरि पेटलाई गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, त्यति मात्रै। मुखबाट खाने खाना। दोस्रो, खाना आनन्ददायी होस्, रसपूर्ण होस्। खानामा पीडा नआओस्। कसैको दुःख मेरो खानामा नमिसियोस्। कसैको आँसु नमिसियोस्। अथवा हिंसा युक्त खानाबाट बच्ने। खाना अहिंसक हुनुपर्छ। भनिन्छ नि शाकाहारी। तर हामी शाकाहारीको अर्थ सागसब्जीलाई मात्रै लिन्छौँ, त्यस्तो होइन। अथवा शाकाहारी भन्नु र अहिंसक खाना भन्नुमा फरक छ। हिंसायुक्त खाना भनेको हाम्रो बुझाइमा माछा मासु यो हिंसायुक्त खाना हो, यो खानु हुँदैन भन्ने हामीले बुझेका छौँ। तर त्यति मात्रै होइन। कसैलाई ढाँटेर, छलेर, लुटेर, अरूलाई दुःख दिएर आएको सबै सम्पत्ति हिंसायुक्त सम्पत्ति हो। त्यो हिंसायुक्त खाना हो। त्यस्तो खाना खाएपछि हाम्रो मन त्यस्तै हुन्छ, हाम्रो शरीर त्यस्तै हुन्छ, भावना त्यस्तै हुन्छ। त्यसकारण दुई प्रकारको हिंसाबाट बच्नु पर्यो। एउटा कसैलाई मारेर खाने माछा मासु भयो, यो हिंसायुक्त खाना हो। यसले कहिल्यै पनि हाम्रो भलाइ गर्दैन, यो भलो गर्दैन। यसले न शरीर न मन दुइटैलाई दूषित बनाउँछ। किनभने हाम्रो शरीर बन्ने, मन बन्ने, बुद्धि विचार बन्ने त्यही खानाले त हो नि।
खानाबाटै शक्ति लिएर बन्ने त हो, ऊर्जा त्यही हो। अब पशुको मासु खाएर अनि बुद्धि चाहिँ मानिसको जस्तो होस् भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ। असर त पर्छ, केही न केही असर पर्छ। पशुको गुण आउँछ नै, जसले भैँसी खान्छ भैँसीको गुण केही न केही त आइहाल्छ नि। जस्तो खाना त्यस्तै मन, त्यस्तै बुद्धि, त्यस्तै विचार, त्यस्तै शरीर। खानाले सबै कुरा निर्माण गर्ने हो नि। त्यसकारण सकभर माछा मासुको प्रयोग नगर्ने, हिंसायुक्त खानाबाट बच्ने एउटा पाठ हो। अर्को हिंसायुक्त खानाको पाठ हो कसैलाई दुःख दिएको आर्जन, ढाँटेर छलेर लुटेर लिएर आएको, कसैको पीडाबाट आएको सम्पत्ति, त्यसबाट बनेको खाना, यसबाट बच्नुपर्छ। मैले सुनेको एकजना व्यक्ति साधु थिए, आफू साधना गर्थे, योग ध्यानमा लाग्थे, जे आफूसँग थियो त्यसैले गुजारा गरेका थिए, सन्तोषी थिए, राम्रो थियो। उनको त्यो राम्रोपना, त्यो आचरण, त्यो सादगी, त्यो साधुत्व देखेर एउटा धनी मान्छेले भन्यो, तपाईलाई मेरो घरमा म निमन्त्रणा गर्छु, मेरो घर पवित्र बनाइदिनुहोस्। तपाईँ जस्ता साधुहरू घरमा आए भने घर पवित्र हुन्छ अरे, घरको ऊर्जा राम्रो हुन्छ अरे, मैले सुनेको। त्यसकारण मेरै स्वार्थको लागि पनि तपाईँ आइदिनु पर्यो मेरो घरमा। निम्ता गर्यो। साधु पनि ठिकै छ, निम्ता गरिहाल्यो, जाउँ भने गए। गएपछि त्यो धनी मान्छे थियो, बस्ने खाने सारा प्रबन्ध राम्रो गर्यो, एकदमै राम्रो व्यवस्था। गए, उसकोमा खाना खाने सुविधा छ, बस्ने सुविधा अत्यन्तै उच्च स्तरीय सुविधा बनाएको छ। खाए बसे रमाइलो भयो नि त। जे इच्छा लाग्यो त्यो खान पाएको छ। स्याहार सुसार गर्ने मान्छेहरू थुप्रो छन्। र के चाहियो? ऊ भुल्यो साधु त्यही रमाइलोमा। महिनौँ बित्यो। बिस्तारै बिस्तारै खानाले असर गर्न सुरु गर्यो उसलाई। उसको मन छटपटिन थाल्यो। सबै कुरा सुविधा छ, तर मनमा शान्ति छैन। मन अशान्त, नकारात्मक विचारहरू जन्मन थाले। उसलाई त्यो घरमा बस्नु नै सकसपूर्ण हुन थाल्यो, अप्ठ्यारो। अनि एक दिन उसले त्यो धनी मान्छेलाई सूचनै नगरिकन, थाहै नदिकन त्यो घरबाट निस्कियो। निस्किन त निस्कियो, आफू मात्रै निस्किया भए हुन्थ्यो, तर जति सम्पत्ति त्यहाँबाट लिन सकिन्थ्यो, घर गहनाहरू जहाँ राखेका थियो, किनभने धेरै दिन बसेपछि त कसले कहाँ कहाँ सामान राख्छ थाहा हुन्छ नि त। त्यस्तै कहाँ कहाँ सामान राखेको छ पत्ता लगायो। अनि उसका घर गहना पैसाहरू जे थियो, जति उसले निकाल्न सक्थ्यो, निकालेर चोरी गरेर त्यहाँबाट त्यो मान्छे भाग्यो। गयो, जाँदा जाँदै फेरि अब साधु हो, पहिला पनि जङ्गलमा बसेको, पुग्यो चाहिँ जङ्गलमै, फेरि सम्पत्ति बोकेरै जङ्गलमा गयो। जङ्गलमा थियो, बिचमा पुग्यो, थकाइ लाग्यो एकदम। अब त खानेकुरा पनि केही पनि छैन, लखतरान भयो। अनि एउटा रुखको फेदमा बसेको, त्यो रुखमा फल फलेको रहेछ, कुनै खान योग्य फल थियो। फल पाकेर तल झर्यो। भोक पनि लागेको थियो, आफ्नो अगाडि फल पनि देख्यो। अनि उसले फल खायो। त्यसपछि त्यो व्यक्ति बिरामी पर्यो। उसलाई लाग्यो मैले फल खाएरै बिरामी भएँ कि भन्ने लाग्यो। तर उसलाई पखाला चल्यो, दुनिया प्रकारको पेटको समस्या भयो। अब पेटमा बिमारी भएपछि त सारा शरीरमा फैलिन्छ। पेट बिमारी भएपछि टाउको दुख्छ, के हुन्छ, भयभरको रोग त पेटबाट जन्मिने हो। उसको पेटको बिमारी सुरु भयो। यति धेरै
बिमारी भयो कि उठ्न सक्ने हाल पनि भएन र लामो समयको बिमारीपछि ऊ ठिक भयो। ठिक भएपछि झस्कियो। कति नचाहिने काम गरेँ है मैले। त्यो धनी मान्छेको सामान चोरेर ल्याए। सामान त थियो, अनि त्यो सामान सबै बोकेर फेरि फिर्ता त्यही धनी मान्छेकोमा गयो। उनीहरूले पहिला धेरै खोजेका थिए, भेट्टाएका थिएनन्। त्यो मान्छे स्वयं आफू गयो भित्र, उही पोको बोकेर, जस्ताको तस्तै। अनि गएर त्यो धनी मान्छेले भने तिमीहरू कहाँ भाग्यौ, मेरो सम्पत्ति चोरेर गयो। उसले भने होइन, तपाईँको सम्पत्ति फिर्ता गर्न आएको, यही जस्ताको तस्तै मसँग छ। अनि त्यो धनी मान्छेले अचम्म मानेर भन्यो तिमी अनौठो मान्छे छौ, पहिला यहीँको सम्पत्ति मेरो सम्पत्ति चोरेर लग्यौ, अब फेरि यत्रो महिनापछि फेरि फिर्ता गर्न आयो। खर्च एउटा पनि गरे रहन्छ, जस्ताको तस्तै सबै छ, कारण के हो, गरे के तिमीले? अनि उसले भन्यो हेर्नुहोस्, सब खानाको दोष हो। तपाईँले जुन कमाई गरेर जस्तो प्रकारको खाना खुवाउनु भयो त्यो खाना उचित थिएन। तपाईको कमाईमा अवश्य पनि कसैको पीडा होला। कुनै मानिसलाई शोषण गरिएको होला, कहीँ न कहीँ दुःखबाट आर्जन भएको छ तपाईको कमाई। त्यसकारण तपाईको कमाई खान थालेपछि मेरो मति बिग्रियो, बुद्धि बिग्रियो। खानाले त असर त गर्छ नि, शरीरमा पनि असर गर्यो, मेरो मनमा पनि असर गर्यो। र त्यही चोरीबाट अरूलाई ढाँटेर लिएर आएको कमाईको कारणले मेरो मनमा पनि त्यो चोरीको भाव निस्कियो र मैले तपाईको सम्पत्ति चोरेर लिएर गएँ जङ्गलमा। त्यहाँ गएपछि एउटा रुखबाट फल खस्यो, फल खाएँ। त्यसपछि म बिमारी भएँ। यति लामो समयसम्म, महिनौँ महिनामा बिमारी भएँ कि तपाईले दिएको, तपाईको यहाँ खाएको खाना सबै त्यो निष्कासन भयो। जबसम्म मेरो शरीरबाट सबै तपाईले खाएको खानाको रस निस्किएन तबसम्म म बिमारी भइ नै रहेँ। र सबै निस्क्यो, शुद्ध भयो, मेरो मन पनि शुद्ध भयो। त्यसपछि मलाई गल्तीको महसुस भयो कि मैले ठुलो गल्ती गरेँ र तपाईको सामानमा फिर्ता लिएर आएँ। खानाको यति ठुलो महत्त्व छ। त्यसकारण माछा मासु नखाँदैमा मैले हिंसा खाएको छैन भन्न मिल्दैन। माछा मासु एउटा हिंसा हो भने अरूलाई दुःख पीडा दिएर कमाएको कमाई पनि हिंसा नै हो। त्यो हिंसायुक्त खाना हो। यो दुई प्रकारका हिंसायुक्त खानाबाट बच्ने यदि स्वस्थ जीवन चाहिन्छ भने यसले शरीर र मन दुवैलाई स्वस्थ बनाउँछ। जस्तो खाना उस्तै शरीर उस्तै मन भनिन्छ नि, जस्तो अन्न उस्तै तन, जस्तो तन उस्तै मन। खानाले नै सब निर्माण गर्ने हो। यो भयो मुखबाट खाने खाना। अब अर्को कानबाट खाने खाना। जस्तो खाना खान्छौँ हाम्रो जीवन त्यस्तै बन्छ। हामी के सुनिरहेका छौँ, कस्तो कुरा सुन्नमा चाहिँ चाख दिन्छौँ। एउटा मान्छे भेटेर गफ गर्नु पर्यो भने तेस्रो मान्छेको कुरा हुन्छ, आलोचना हुन्छ। कसैले कसैलाई गाली गरिराखेको छ, त्यो सुन्न हामीलाई मनपर्छ। जति ठुलो स्वरमा अर्कोलाई गाली गर्यो त्यो हाम्रो कानको खुराक बन्छ। त्यही खाइरहेका हुन्छौँ। टेलिभिजनमा समाचार सुन्न बसेको छ भने पनि जहाँ मारेको, लुटेको, काटेको, झगडा गरेको, गाली गरेका समाचारहरू आयो भने हाम्रो कान ठाडो हुन्छ। राम्रो कुरातिर हाम्रो ध्यान जाँदैन। कहीँ टेलिभिजनमा प्रवचन आइरहेको छ, कसैले राम्रा कुरा गरिरहेको छ, जीवनलाई सहज सरल बनाउने कुराहरू गरिरहेको छ भने त्यो हामी सुन्दैनौँ।
त्यता हाम्रो मन जाँदैन। हामीलाई राम्रो खाना खाने बानी नै छैन नि त। हामीलाई त नराम्रै चाहिन्छ। मारधाड, गाली गलौज। हेर्नु न, टेलिभिजन हेर्नुहोस्, एकले अर्कोलाई गाली गरेका मात्रै समाचार हुन्छन्। विशेष गरेर नेताजीहरूको गाली हुन्छ, एउटाले अर्कोलाई मारामार गाली गरिरहेको छ। हामी त्यही गालीमा रमाएका छौँ। गाली सुनेर हामी दङ पर्छौँ, त्यसैमा रमाउँछौँ। हाम्रो दिनचर्या त्यसै गरी बित्छ। भोलि कतिखेर गाली सुन्न पाइएला भनेर पर्खेर बसेर आउँछ। यो कानबाट खाने कुरा हो। कानबाट पनि हिंसा खानुहुन्न। हिंसायुक्त खाना कानबाट खायौँ भने पनि त्यसले हाम्रो जीवनलाई तत्क्षण प्रभाव पार्न सुरु गर्छ, जीवनलाई विषाक्त बनाइदिन्छ। हामी सडे गलेको खानेकुरा मुखबाट मात्रै होइन, कानबाट पनि खान्छौँ। सडे गलेको बासी के बासी। कसैको कुरा सुन्यो, मेरो पालामा यस्तो भएको थियो, यो बेलामा यस्तो भएको थियो। भएको थियो होला त्यो पालामा, अहिलेको पालामा छैन। त्यो पालाको कुरा अहिलेको पालामा काम लाग्दैन। के गर्नु? ताजा चाहियो नि। यतिखेर काम लाग्ने कुरा चाहियो। पुराना कुरा लिएर बस्छौँ, त्यो बासी हो, काम लाग्दैन। बासी खानेकुरा खाएपछि त पेट दुख्छ, बिगार्छ पेट। बासी कुरा सुनेर पनि केही फाइदा छैन। यतिखेर काम लाग्ने कुरा चाहिन्छ। अहिलेको परिस्थिति, अहिलेको मनस्थितिले बुझ्ने कुरा चाहिन्छ। यतिखेरको जीवनलाई काम लाग्ने कुरा चाहिन्छ, ताजा तरोज। अहिलेको ज्ञान यो महत्त्वपूर्ण छ। हो, कति खानेकुराहरू बासी पनि औषधि हुन्छ। धेरै पुरानो कुरा, कुनै कुनै चिजहरू जति पुरानो भयो त्यसमा औषधीय गुण अरू बढ्दै जान्छ। हो, त्यस्ता कुराहरू पनि छन्। केही ज्ञानहरू, केही शास्त्रहरू यस्ता छन्, जति पुरानो भयो त्यति फाइदाजनक छन्, जीवन उपयोगी छन्। त्यस्ता औषधिहरू पनि होलान्। तर अधिकांश हामी त्यस्तो औषधि रुचाउँदैनौँ। हामीलाई पुराना कुराहरू पनि, नराम्रा कुराहरू, दुःख पाएका कुराहरू, मैले यति दुःख पाएँ, यस्तो यस्तो गरेको थिएँ, त्यसै यहाँ आएको, कति के गरेका सारा बिलाउनाहरू, यस्तो रोग लागेको थियो, यस्तो बिमारी भएको थियो, बल्ल बल्ल बाँचेको थिएँ म। यस्ता बासी कुराहरू जो कामै लाग्दैनन् अहिले, कानबाट खान्छौँ हामी। अरूको आलोचना, यो मान्छे ठिक छैन, ऊ मान्छे ठिक छैन, यस्तै कुरा सुन्नमा रुचि लाग्छ। यसबाट बच्नुपर्छ। यो हिंसायुक्त कानबाट खाने खाना हो, यसबाट बच्ने। नाकबाट पनि हामी खान्छौँ, बास्ना सुँगेर। हामी जहाँ बस्छौँ गन्ध मैले लिने हो नि, गन्ध मैले खाने हो। त्यसकारण वातावरण सुगन्धित हुनुपर्छ। घरमा पनि सुगन्धित फुलहरू हुन्न, बाहिर बगैँचा होस्। एउटा गमला राखौँ न, एउटा गमलामा फुल फुलेको होस्। घरमा फोहोर नहोस्, दुर्गन्ध कतै नहोस्, सफा बनाऊ। सकिन्छ नि, सफाई गर्न त सकिन्छ नि त। सफा राखौँ, सुगन्धित बनाऊ, सुगन्ध खाऊ। जसले दुर्गन्धित बनाउँछ वातावरणलाई र दुर्गन्ध खाएर बस्छ नाकबाट, त्यो व्यक्ति त रोगी भयो। त्यसकारण खाना कस्तो खाएँ, मुखले खाना, मुखले खाने खाना राम्रो खाएँ भन्दैमा जीवन राम्रो हुन्छ जरुरी छैन। अरू अङ्गले पनि त राम्रो खानु पर्यो नि। मेरो कानले पनि राम्रो खानु पर्यो, नाकले पनि राम्रो खानु पर्यो। त्यस्तै आँखा, हाम्रो आँखा जहाँ जहाँ नराम्रो छ त्यहीँ जान्छ। आँखाले पनि हिंसा नै खाइरहेका हुन्छौँ। अब सिनेमाहरू हेर्छन् नि, जहाँ जहाँ त्यो हिंसक सिनहरू छ, मारामार फाइट गरेको छ, एउटाले अर्कोलाई पिटेको छ, त्यो हामीलाई मनपर्छ। रेस्लिङहरू कस्तो हिंसायुक्त छ।
त्यो हामीलाई मनपर्छ। आँखाबाट पनि हामी हिंसा नै खाइरहेका हुन्छौँ। अनि एउटा मैले देखेको, कहीँ जनावर मारेको हुन्छ, कहीँ राँगा काट्दैछ, खसी काटिरहेको छ, काट्ने 1-2 जना 2-3 जना जति होलान्, सहयोगीहरू होलान्, तर हेर्ने मान्छे पुरै मेला लागेको हुन्छ। कसैलाई मारेको काटेको हेर्दा आनन्द आउँछ। यो पीडा हेर्दाखेरि आनन्द लिने व्यक्तिको जीवनमा कहीँ शान्ति होला। परपीडक के ए हो परपीडक भने अर्कोलाई पीडा हुँदा आफूलाई आनन्द आउने, जतिहरूलाई सतायो दुःख दियो त्यति मजा लिने, यहाँ आनन्द आउँदैन। यसले हाम्रो जीवनलाई नर्क तुल्य बनाउँछ। किनभने आँखाबाट हामीले हिंसा खाइरहेका छौँ, हिंसा हेर्छौँ। राम्रो कुरा हेर्नमा रस छैन हामीलाई। कसैले जाऊ मन्दिरमा भगवानको दर्शन गरेर जाऊ न भने छोड्दै मन्दिर, त्यो त रस छैन। काहीँ झगडा पर्यो, मारामारी परिरहेछ, फाइट खेलिरहेछ भने हान, त्यो त रस छ, हामी त्यतै जान्छौँ। हामी आँखाबाट पनि हिंसा खान्छौँ। हाम्रा सम्पूर्ण इन्द्रियहरूबाट हिंसा खाने अनि स्वस्थ जीवन बनोस् भनेर हुन्छ र जस्तो खाना खान्छौँ हाम्रो जीवन त्यस्तै हो। हिंसा खाएपछि त हिंसायुक्त नै हुन्छ जीवन। अरूको पीडा खाएपछि त पीडायुक्त नै हुन्छ जीवन। मति भ्रष्ट हुन्छ आफै। बुद्धि बिग्रिनलाई नि आफूले केही मेहनतै गर्नु पर्दैन। गलत खानेकुरा खाऊ, बुद्धि आफै बिग्रिन्छ। अशान्ति छटपटी आफै आउँछ। तनाव डिप्रेसन आफै बन्छ। सारा डिप्रेसनको मूल कारण, तनावको मूल कारण, एन्जाइटीको मूल कारण खाना हो। जसले गलत खाना खायो त्यसको जीवनमा अब अशान्ति सुरु भयो। अशान्तिले डेरा जमाउँछ। त्यसैले स्वस्थ जीवनको लागि या स्वस्थ शरीरको कुरा रहेन, पुरै जीवन स्वस्थ जीवनको लागि खाना अत्यन्तै महत्त्वपूर्ण छ। जसले खाना खान जान्यो, के खाना हुन्छ के खानु हुन्न, कुन खाना आफ्नो हितमा छ कुन अहितमा छ, जसले बुझ्यो त्यसको जीवनमा कहिल्यै सङ्कट आउँदैन, कहिल्यै समस्या आउँदैन। ल हाम्रो जीवनमा कहीँ पनि समस्या छ भने खानाको कारणले छ। आँखाले खाने कुरा खाना, मुखले खाने खाना, नाकले खाने खाना, कानले खाने खाना, खानाकै कारणले हामी सङ्कटमा छौँ। आफ्नो खानाको शुद्धिकरण गरौँ। खाना स्वस्थकर छ कि छैन, अहिंसक छ कि छैन, त्यो कुरामा ध्यान देऊ। हाम्रो जीवन स्वर्गतुल्य हुन्छ, आनन्ददायी हुन्छ। यही जीवन रमाइलो हुन्छ के बाँच्नुको मजा आउँछ। होइन भने पीडा कष्ट तनावमा बाँच्नु, यो पनि बाँच्नु हो र। उमङ्ग उत्साह रमाइलोमा बाँच्नु पो बाँच्नु। र जीवनलाई रमाइलो बनाउँछ भोजनले। त्यसकारण खानेकुरामा ध्यान दिनु हामी सबैको लागि कल्याणकारी छ।